नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। मुलुकको अर्थतन्त्र सुधार भएको भनेर सरकारले जनतालाई ढाँटिरहेको एमाले अध्यक्ष ओलीको आरोप। व्यवसायीहरूको समस्यामा सरकारले कुनै चासो नदेखाएको जिकिर। नेपाली कांग्रेसद्वारा विद्यालय शिक्षा सम्बन्धी विधेयकका सन्दर्भमा सरकारवाला निकायसँग छलफल। राहत शिक्षकहरूको मागमा पनि गम्भीर हुन आग्रह। आवश्यकताभन्दा बढी पदाधिकारी चयन गरेको भन्दै लोसपाको आलोचना। 4 सांसद रहेको पार्टीमा 5 दर्जन पदाधिकारी। परिवारवाद हावी भएको भन्दै पार्टीकै नेता कार्यकर्ताको असन्तुष्टि। काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा पर्व विधिवत रूपमा सुरु। काठमाडौँको बसन्तपुरमा इन्द्रध्वज सहितको लिङ्गो ठडाइयो। र चिकित्सकहरू पटक पटक कुटिएको भन्दै आवश्यक सुरक्षाको माग गर्दै चिकित्सकद्वारा काठमाडौँमा प्रदर्शन। सुरक्षाको ग्यारेन्टी नभएसम्म आन्दोलन नरोकिने भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको अर्थतन्त्र सुधार भएको भनेर सरकारले जनतालाई ढाँटिरहेको बताउनु भएको छ। नेपाल उद्योग तथा व्यवसाय महासङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको निजी क्षेत्रसँग नेकपा एमाले कार्यक्रममा ओलीले देशको अर्थतन्त्र नाजुक अवस्थामा पुग्दा पनि सुधार भएको भनेर सरकारले जनतालाई ढाँटिरहेको बताउनु भएको हो। कोरोनापछि विश्वकै अर्थतन्त्र सुधार भएपछि नेपालको अर्थतन्त्र झन् ओह्रालो लाग्नु चिन्ताको विषय भएको उहाँले बताउनु भयो। उहाँले अर्थतन्त्रमा देखिएको असर व्यवसायीहरूमाथि पनि देखिँदा पनि व्यवसायीहरूको समस्यामा सरकारले कुनै चासो नदेखाएको जिकिर गर्नुभयो। सरकारमा बसेर सरकारमा बस्नेलाई त्यो सार्वजनिक हो कि निजी हो भन्ने कुरा जफत गरेको कि मुआवजा तिरेर अधिग्रहण गरेको भन्ने थाहा नपाउने सरकार हुन्छ र। मालमा भूमि सुधारमा श्रेष्ठता घट्दा केही हुँदैन त्यो थाहा पाउँदैनन् तिनीहरूले। त्यसो भएर निजी सम्पत्तिलाई आफ्नो बनाउनेहरूमाथि कारबाही नगर्ने, पहाडपट्टि नयाँ ठाउँमा खोलो तै पनि कमिसन दिँदैन, अर्को ठाउँमा खोलो तै पनि कमिसन दिँदैन भने यसलाई सोझ्याउनु पर्छ भनेर अनि खोतल्ने कमिसनको खेल मात्रै। यति गम्भीर कुराहरूप्रति सरकार बेखबर हुने र हाम्रो अर्थतन्त्रमा सुधारका लक्षणहरू देखिएका छन्, सुधारका हिस्सा देखिएका छन् भनेर ध्वस्त भइरहेका छ, जनतालाई ढाँटिरहेका छ। ओलीले व्यवसायीहरूको समस्याका बारेमा आफूले राष्ट्रिय लगायत सरकारवाला निकायसँग छलफल गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपाली कांग्रेसले विद्यालय शिक्षा सम्बन्धी विधेयकका सन्दर्भमा सरकारवाला निकायसँग छलफल गरेको छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक र शिक्षकहरूसँगको सहमति लगायतका विषयमा सरकार भएका पक्षसँग छलफल गरेको हो। छलफलका क्रममा शिक्षाका क्षेत्रमा काम गरिरहेका 20 संस्थाहरूले धारणा राखेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसले विद्यालय शिक्षा सम्बन्धी विधेयकका सन्दर्भमा सरकारवाला निकायसँग छलफल गरेको छ। मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा कांग्रेस संसदीय दलले प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयक र शिक्षकसँगको सहमति लगायतका विषयमा सरकार भएका पक्षसँग छलफल गरेको हो। छलफलका क्रममा शिक्षाका क्षेत्रमा काम गरिरहेका 20 संस्थाहरूले धारणा राखेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। प्रमुख सचेतक लेखकले सरकारवालाको सुझावका आधारमा विधेयकलाई परिमार्जन गराउन आफ्नो दलले भूमिका खेल्ने बताए। बुधबार विद्यालय शिक्षा सम्बन्धी विधेयकका सन्दर्भमा विशेषज्ञ र विधेयक निर्माणका क्रममा सहभागी विज्ञहरूसँग छलफल गरिने उनले बताए। नेपाली कांग्रेस संसदीय दलले संसदमा प्रस्तुत हुने प्रायजसो सबै विधेयकमा र त्यसमा पनि महत्त्वपूर्ण विधेयकहरूमा हामीले निरन्तर छलफल गरेका छौँ। अब यो शिक्षा विधेयक, अहिले जुन विद्यालय शिक्षा सम्बन्धी विधेयक कानुनलाई संशोधन र एकीकरण गर्न आएको विधेयक छ, यो सबैभन्दा महत्त्वपूर्ण मध्येको एउटा विधेयक हो। त्यसो भएको हुनाले त्यसमा आज हामीले सरकारवालाहरूसँग छलफल गरेका छौँ।
जसमा 23 जना वक्ताहरूले आफ्ना धारणा राख्नु भएको छ र झन्डै 20 वटा संस्था शिक्षाको क्षेत्रमा काम गरिराखेका 20 वटा संस्थाहरूको धारणा हामीले सुन्ने अवसर प्राप्त गरेका छौँ। त्यस्तै छलफलपछि नेपाल शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधरले विधेयकका सन्दर्भमा सरकारसँग भएका सहमति लगायतमा छलफल भएको बताइन्। उनले राहत शिक्षकहरूको मागमा पनि गम्भीर हुन आग्रह गरेको र आफूहरूले राहत शिक्षकको जायज माग पूरा गर्नुपर्नेमा जोड दिएको बताइन्। उहाँहरूको सबै कुराहरू सुनिरहँदाखेरि अब मैले अनुरोध गरेको छु माइतीघर मण्डलाबाट बाल शिक्षकहरूलाई र बाल कक्षा शिक्षक साथीहरू, राहतका साथीहरू र अरू चाहिँ सरकारी साथीहरूलाई चाहिँ विद्यालय पठाउने वातावरण फेरि बनाइदिनु पर्यो। त्यो एउटा थोरै हाम्रा साथीहरूलाई त्यहाँ चाहिँ सडकमा सुताउने काम गर्नु भएन। हामीले त्यही भनेका छौँ र सम्भवतः अब भोलि विज्ञहरूसँग घनीभूत छलफल गर्छ सरकारले। आज चाहिँ सबै सरकार समूहको चाहिँ कुरा सुन्ने काम भएको छ। हामीलाई पत्र त हाम्रो आन्दोलन हिजै आइसक्यो। यता राहत शिक्षक समितिका अध्यक्ष खेमराज अधिकारीले आफूहरूको माग महासङ्घले नै व्यवस्था गरेको बताए। उनले आफूहरूलाई सरकारले वार्तामा बोलाउन खोज्दा महासङ्घले बिचौलिया जस्तो भूमिका निर्वाह गरेको आरोप लगाए। तर पनि जुन दिन चाहिँ हाम्रो यो आन्दोलन चाहिँ लाई छोडेर भागेको महासङ्घले फेरि आधिकारिक हुन खोजिरहेछ। फेरि चाहिँ पत्र काट्दा पनि आन्दोलनरत शिक्षक कर्मचारीहरूलाई पत्र काट्दा पनि फेरि महासङ्घ मार्फत नै आउनुपर्छ भन्ने खालको चाहिँ भाषा र खेल उहाँहरूले खेल्दै हुनुहुन्छ। यो साँच्चैकै त्यो बाहिर सडकमा हुनुभएका तमाम लाखौँ शिक्षक साथीहरूले कर्मचारी साथीहरूले यो कुरा थाहा पाउनुभयो भने उहाँहरूलाई भोलिदेखि सडकमा हिँड्न पनि अप्ठ्यारो हुन्छ। त्यसैले बेलैमा उहाँहरूले बुझ्नुहोस्, नखेल्नुहोस्। सरकारले पीडित मान्छेलाई बोलाउँदैछ, पीडित मान्छेलाई बोलाउँदाखेरि पीडितका माग मुद्दाहरू सल्ट्याउने जिम्मा सरकारको हो। यो बिचमा बिचौलिया बन्ने काम, युएनको अनमिनको भूमिका खेल्ने काम चाहिँ नेपाल शिक्षक महासङ्घले नगरोस् भन्ने कुराहरू। विधेयकमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासङ्घले यही असोज 3 गतेदेखि 5 गतेसम्म काठमाडौँ केन्द्रीय सडकमा आन्दोलन गरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग 6 बुँदे सहमति भएको थियो। तर आफूहरूको माग सम्बोधन नभएको भन्दै राहत शिक्षकहरू भने अहिले पनि आन्दोलनमै छन्। उक्त विधेयक गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल सुरु भएको छ। सिंहदरबारमा मङ्गलबार बसेको समिति बैठकमा उक्त विधेयकमाथि दफावार छलफल सुरु भएको हो। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक सञ्चार माध्यमलाई जनताप्रति जवाफदेही र उत्तरदायी तुल्याउन सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक अघि बढाइएको बताउनु भएको छ। उहाँले विधेयकमाथि आएका संशोधनमाथि पनि छलफल गरेर जन उत्तरदायी बनाउने प्रतिबद्धता जनाउनुभयो। 77 सालमा प्रस्तुत गरेको विधेयक यस बीचमा भएको परिवर्तनलाई समेत ध्यानमा राखेर अघि बढाउने उहाँको भनाइ छ। उहाँले सरकारी सञ्चार माध्यमलाई राष्ट्रिय सार्वजनिक सेवा प्रसारणका रूपमा रूपान्तरण गरी लोकतान्त्रिक मूल्य, मान्यता र स्वतन्त्र पत्रकारिताको मर्मलाई आत्मसात गर्दै जनताप्रति उत्तरदायी रूपमा सञ्चालनको उद्देश्य राखी कानुन निर्माण अघि बढाइएको बताउनुभयो। गर्नेछौँ। मन्त्रालयको सचिवहरू, सहसचिव सबै साथीहरू यहाँ हुनुहुन्छ। यसमा कसरी अगाडि जाने भन्ने विषयमा हामी व्यापक छलफल गरेर अगाडि बढ्ने छौँ र त्यसलाई अब सरकारले पनि सकारात्मक रूपमा लिनेछ भन्ने कुरा राख्न चाहन्छु। र मैले संसदमा यो विधेयक प्रस्तुत गर्दाखेरिमा प्रस्तुतकर्ताका हिसाबले पनि त्यो कुरा भनेको छु। मान्यज्यूले त्यहाँ पनि कुरा उठाउनु भएको छ। त्यति बेला पनि हामीले समितिमा गएर यसलाई मसिनरी छलफल गरौँला भनेर हाम्रो सहमति बनेको थियो। त्यही चाहिँ अनुसार नै अगाडि बढ्न म आग्रह पनि गर्न चाहन्छु। बैठकमा समिति सदस्यहरूले सार्वजनिक सेवा प्रसारण संस्थालाई राजनीति हस्तक्षेपबाट मुक्तका साथै सूचनाको पहुँच विस्तार गरी मुलुकको साझा संस्थाका रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका थिए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले खानेपानी तथा सरसफाई जस्ता नागरिकका आधारभूत आवश्यकता पूर्ति गर्न सामूहिक प्रयासको खाँचो रहेको बताउनु भएको छ। मङ्गलबार खानेपानी मन्त्रालयले काठमाडौँमा आयोजना गरेको खानेपानी सरसफाई तथा स्वच्छता संयुक्त क्षेत्रगत सीमा सम्बन्धी
सम्मेलनमा बोल्दै कार्यवाहक खानेपानी मन्त्री समेत रहनुभएका भण्डारीले सरकार निजी क्षेत्र र दात्री निकाय तथा समुदायको सामूहिक प्रयासबाट नै खानेपानी तथा सरसफाइ जस्ता नागरिकका आधारभूत आवश्यकता पूर्ति गर्न सकिने बताउनु भएको हो। संविधानमा उल्लेख स्वच्छ तथा शुद्ध खानेपानी पाउने नागरिकको हक कार्यान्वयनमा सरकार सचेत रहेको उहाँको भनाइ छ। मन्त्री भण्डारीले अहिले खुला दिशा मुक्त क्षेत्र घोषणा गरे पनि सचेतनाको अभावमा केही क्षेत्रमा कार्यान्वयनमा कमी देखिएकाले स्थानीय सङ्घ संस्थाहरूले सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। यस भेलाले वास क्षेत्रमा जवाफदेहिता र पारदर्शितालाई सुदृढ बनाउँदै हाम्रा कार्यहरू प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतहरूको प्रयोग भएको सुनिश्चित गर्दछ। जेएसआर प्रक्रियाले नागरिक केन्द्रित दृष्टिकोणप्रति हाम्रो प्रतिबद्धता झल्काउँदै समुदायहरूलाई सशक्तिकरण गर्न र क्षेत्रगत विकासमा उनीहरूको सक्रिय सहभागिता सुनिश्चित गर्ने कुरामा मान्यता प्रदान गर्दछ। खानेपानी सरसफाइ तथा स्वच्छता क्षेत्रका कार्यक्रमहरूमा प्रभावकारिता बढाउन विकास साझेदार र अन्तर्राष्ट्रिय संस्थाहरूको संलग्नता मार्फत तिनीहरूको विशेषज्ञता, स्रोत र अनुभवहरू प्रयोग गर्न दिशानिर्देश गर्नेछ। मन्त्री भण्डारीले दिगो विकास लक्ष्यसँग जोडिएको उक्त विषयलाई विशेष रूपमा लिएर काम गर्न सके समतामूलक समाज निर्माणमा सहयोग पुग्ने जिकिर गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टीले पदाधिकारीहरूको जिम्मेवारी बाँडफाँड गरी केन्द्रीय समितिलाई विस्तार गरेको छ। पार्टीको केन्द्रीय समितिमा 311 सदस्य रहेका छन्, जसमा 63 जना पदाधिकारी रहेका छन्। पदाधिकारीमा उपाध्यक्ष 15 जना र महासचिव 16 जना तोकिएको छ। सानो दलमा पार्टीको पदाधिकारी सङ्ख्या आवश्यकताभन्दा बढी भएको भन्दै यसको आलोचना भएको छ। साथै पदाधिकारी चयनमा परिवारवाद हावी भएको भन्दै पार्टीले चौतर्फी आलोचना समेत खेपिरहेको छ। यशोदा भण्डारीको रिपोर्ट। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पार्टी स्थापना भएको 2 वर्षपछि पदाधिकारी चयनसहित केन्द्रीय समिति गठन गरेको छ। 2 वर्षको तयारीपछि पार्टीले 311 सदस्यीय केन्द्रीय समिति र 63 पदाधिकारी चयन गरेको छ। यसभन्दा अघि 21 सदस्यीय कार्यकारिणी समितिले छलफल तथा बैठक गर्दै आएकोमा अहिले 63 सदस्यीय पदाधिकारी नियुक्त गरिएको हो। पदाधिकारीमा पार्टीका अध्यक्ष महन्त ठाकुरले 15 जनालाई उपाध्यक्षको पदमा नियुक्त गरेका छन् भने 16 जनालाई महासचिवको जिम्मेवारी दिएका छन्। आवश्यकताभन्दा धेरै पदाधिकारी नियुक्त गरेको भन्दै पार्टीको चौतर्फी आलोचना भएको छ। पार्टीमा धेरै आकाङ्क्षी भएकाले पद दिएको र अब प्रदेश र जिल्ला स्तरमा पनि जिम्मेवारी बाँडफाँड गर्ने पार्टीका अध्यक्ष महन्त ठाकुरले बताएका छन्। मैले जो आकाङ्क्षा साथीहरूको थियो त्यही आकाङ्क्षाले अहिले पनि कतिपय मैले पद पाइनँ। केन्द्रीय सदस्य आफैमा एउटा पदै हुन्छ, केन्द्रीय नेताको पद हुन्छ, तर आकाङ्क्षा माने अपवार्ड हुने आकाङ्क्षा त सबको हुन्छ नि, त्यसैले दिएको हो। दोस्रो कुरा कि जिम्मेवारी पदमा बसेर केही न केही जिम्मेवारी आउँछ, गर्नुपर्ने हो। जिल्ला बाँकी छ, त्यसपछि प्रत्येक सबै ठाउँमा छ, प्रेसिडेन्टहरू छन् हाम्रो प्रदेश। यो सबैको पुनर्गठन अब हामी गरेर अधिवेशनतिर चाहिँ हाम्रो जाने छ। 2 वर्षको तयारीपछि गरिएको पदाधिकारी चयनमा आवश्यकताभन्दा धेरै पदाधिकारी चयन त भएकै छ, साथै परिवारका सदस्यलाई नै पदाधिकारीको जिम्मेवारी दिएकोमा पार्टीलाई नातावाद र परिवारवादको ट्याग समेत लागेको छ। केन्द्रीय समितिमा अध्यक्ष ठाकुरले उनकै सम्धी उमाकान्त झालाई पार्टीको वरिष्ठ उपाध्यक्ष, सम्धिनीलाई उपाध्यक्ष र छोरीलाई केन्द्रीय सदस्यमा नियुक्त गरेका छन्। यता वरिष्ठ नेता राजेन्द्र महतो र अर्का नेता प्रदीप नारायण यादवले पनि आफ्ना नातेदारलाई पदाधिकारीमा घुसाएका छन्। संसदमा जम्मा 4 सिट रहेको लोसपाले पदाधिकारी भने 5 दर्जनभन्दा बढी चयन गरेको छ। सबैका चाहनालाई समेटिएन भने पार्टीमा अझै असन्तुष्टि बढ्ने खतरा भएकाले धेरै पद बाँडिएको प्रवक्ताको भनाइ छ। सङ्घर्ष धेरैको लागि धेरै मान्छे पनि चाहिन्छ होला नि, र यस्तो अवस्थामा जब 4 जना मात्रै सांसद भन्नुभयो तपाईँले, त्यो अवस्थामा यदि असन्तुष्टिहरूलाई धेरिएन भने, सम्बोधन गरिएन भने पार्टी अझै निरागता, अझै सानो हुने खतरा पनि हुन्छ नि त, होइन? यस्तो अवस्थामा हाम्रो सम्मानीय अध्यक्षज्यूले बहुत सुझबुझपूर्ण ढङ्गले र बहुत दूरदृष्टिले
यस्तो सङ्घर्षको अवस्थामा कस्तो प्रकारको समिति चाहिए थियो, द बेस्ट गर्नुभएछ। यो बेस्ट हो, यो नराम्रो त कुरै छोडिदिनुहोस्, यो बेस्ट हो। बढीभन्दा बढी मान्छेलाई सन्तुष्ट पारेर उसलाई आगामी सङ्घर्षको लागि तयार पार्नु मूल रणनीति। राष्ट्रिय दल समेत बन्न नसकेको सानो पार्टीमा आवश्यकताभन्दा बढी पद बाँडेपछि पार्टीले चौतर्फी आलोचना खेप्नु परेको हो। विश्लेषकहरू पार्टीको उद्देश्य र एजेन्डा नै निर्माण नभएको अवस्थामा यतिका पदाधिकारी जरुरी नरहेको बताउँदै लोसपाको मधेसमा अस्तित्व समेत गुमिसकेको बताउँछन्। यतिको जरुरी त थिएन, तर चाहिँ पुरानो कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नको लागि उहाँहरूले बनाएको हो जस्तो मलाई लाग्छ। त्यसले खासै त्यो मधेसमा त्यसको कुनै मिनिङ छैन। मधेसमा यो पार्टी चाहिँ अगाडि चल्छ भने अलरेडी चाहिँ मान्छेले पार्टी डेट भइसकेको भनेर बुझिरहेको, कोमामा गइसकेको पार्टी बुझ्छ भन्ने, त्यसले गर्ने गतिविधिप्रति हामीले धेरै चाहिँ नजर पनि राख्दैनौँ र जनताले पनि त्यति नजर राखेको छैन। 2 वर्ष अघि लोकतान्त्रिक समाजवादी पार्टी गठन हुँदा महन्त ठाकुर नेतृत्वको तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महतोको सद्भावना पार्टी, अनिल कुमार झाको नेपाल सद्भावना पार्टी र शरद सिंह भण्डारीको राष्ट्रिय मधेस समाजवादी पार्टी मिसिएर बनेको थियो। पार्टीभित्र 4 वरिष्ठ नेताको गुटको कारण सबैले आफ्ना नातेदार र नजिकका मान्छेलाई केन्द्रीय समितिमा ल्याउनु पर्ने दबाब दिँदा अस्वाभाविक प्रकृतिको समिति बनेको लोसपा नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा पर्व विधिवत रूपमा सुरु भएको छ। मंगलबार काठमाडौँको बसन्तपुरमा इन्द्रदोष सहितको लिङ्गो ठडाएसँगै इन्द्र जात्रा सुरु भएको। विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म इन्द्र जात्रा मनाउने प्रचलन रहेको छ। एक रिपोर्ट। मंगलबारबाट काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा पर्व विधिवत रूपमा सुरु भएको छ। काठमाडौँको बसन्तपुरमा इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएसँगै उपत्यकामा इन्द्र जात्रा पर्व विधिवत रूपमा सुरु भएको हो। भाद्र शुक्ल पक्ष अर्थात् यलाथो द्वादशीका दिन बसन्तपुरको हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने इन्द्र जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। यही असोज 11 गते इन्द्र जात्राको मुख्य दिन परेको छ। यस दिन काठमाडौँ उपत्यकामा सरकारले सार्वजनिक बिदा दिने गरेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइत अनुरूप केन्द्रीय मानन्दर सङ्घको टोलीले भक्तपुरको सूर्यविनायक स्थित चित्तपोलको जङ्गलबाट काटेर ल्याएको लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएपछि सुरु हुने जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। इन्द्र जात्राको प्रचलन जयप्रकाश मल्ल राजाको पालादेखि सुरु भएको विश्वास गरिन्छ। इन्द्र जात्रा अवलोकनमा अमेरिका र चीन लगायतका पाहुना समेत रहेका छन्। जात्राको गरिमालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यले महानगरले 2046 सालबाट भगिनी सम्बन्ध स्थापना भएका नगरपालिकाहरूबाट पाहुना बोलाउन थालेको हो। ती पाहुनाहरूलाई इन्द्र जात्रा अवलोकन हुने रुटमा पर्ने हनुमान ढोका केन्द्रित सम्पदा पदयात्रा, हाडी गाउँ, स्वयम्भू र भक्तपुर दरबार क्षेत्रको समेत अवलोकन गराउने तयारी भइरहेको छ। इन्द्र जात्राको अवसरमा आयोजना गरिने जात्राका कारण सवारी आवागमन प्रभावित हुने भएको छ। जात्राको विशेष दिनहरूमा जात्रा हुने स्थानहरू बसन्तपुर, मरु, चिङ्कमुगल, जैसीदेवल, लगन, ब्रह्मटोल, हिउमत, कुहिटी, भीमसेन स्थान, मरु, फ्याफल, यटखा, नरदेवी, टेङ्गल, असन, मचिन्द्र बहनल, इन्द्रचोक, मखन, हनुमान ढोका लगायत क्षेत्रमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। विश्व पर्यटन दिवस 2080 को बर्दियामा तयारी गरिएको छ। लुम्बिनी प्रदेशको प्रदेश स्तरीय पर्यटन दिवस पर्यटकीय क्षेत्र ठाकुरद्वारमा मनाउन लागि हो। लुम्बिनी प्रदेशका 12वटै जिल्लामा भएका पर्यटकीय तथा सांस्कृतिक क्षेत्रको प्रचार प्रसार हुने आशा गरिएको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। लुम्बिनी प्रदेशमा प्रदेश स्तरीय पर्यटन दिवस पर्यटकीय क्षेत्र बर्दियाको ठाकुरद्वारमा मनाइँदैछ। पर्यटन र हरित लगानी नारा सहित बर्दिया जाउँ,
प्रकृति र संस्कृतिसँग रमाऊ भन्दै 44औं विश्व पर्यटन दिवस 27 सेप्टेम्बर 2023 अर्थात् बुधबार ठाकुरबाबा नगरपालिकाले दिवसको तयारी गरेको हो। पर्यटकको मूल गन्तव्यको रूपमा बर्दियालाई चिनाउने, स्थानीय कला संस्कृति, होमस्टे र पर्यटकीय क्षेत्र लगायतको प्रचार प्रसार गर्ने उद्देश्यले लुम्बिनी प्रदेश स्तरीय पर्यटन दिवस ठाकुरबाबामा मनाउन लागेको पालिकाले जनाएको छ। लुम्बिनी प्रदेशको खास गरेर यो ठाकुरबाबा नगरपालिकामा ठाकुरद्वारा मन्दिर, हाम्रा ऐतिहासिक मन्दिर परिसरमा चाहिँ यो कार्यक्रम हामीले गर्न लागेका छौँ। यो कार्यक्रममा चाहिँ लुम्बिनी प्रदेशको सबै पर्यटकीय सम्भावनाहरूको विषयमा जानकारी गराउनु, 12वटै हाम्रो जिल्लाका सम्पूर्ण पर्यटनसँग सम्बद्ध गतिविधिहरूको झल्किने गरी हामीले त्यो झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम पनि रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज लगायत वरिपरिका क्षेत्रहरूको पर्यटन प्रवर्धनमा सहयोग गर्ने यसको उद्देश्य रहेको छ। स्थानीय कला संस्कृतिको संरक्षणसँगै यसको प्रवर्धन पनि गर्न हामीले कार्यक्रमको उद्देश्य रहेको छ। नेपालमा बर्दिया जिल्ला राष्ट्रिय निकुञ्ज तथा पाटेबाग लगायत जङ्गली जनावर हेर्न पाइने जिल्लाको रूपमा परिचित छ। राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, बडैया ताल, डल्ला होमस्टे लगायत पर्यटकीय क्षेत्र यहाँका पर्यटकका रोजाइमा पर्दछन्। डल्ला होमस्टेमा देश तथा विदेशका पर्यटकहरू आउने गर्दछन्। जैविक मार्ग नजिकको डल्ला होमस्टे सञ्चालकहरूको आर्थिक अवस्थामा समेत सुधार हुने अपेक्षा स्थानीयको छ। गाउँघरकै काम तथा श्रीमानप्रति भर पर्ने महिलाहरू पछिल्लो समय होमस्टे सञ्चालन गरेर आर्थिक समृद्धितर्फ लम्केका छन्। यो होमस्टे चलाउँदाखेरि अलि घर खर्च चलिरहेछ, अनि बच्चाहरूलाई पढाउन पनि अलि पहिलाभन्दा फरक भएको छ। अब खेती किसानी मात्र गरेर, खेती मात्रै गरेर खाना पकाउने मात्रै केही पाइन्न। अनि पाहुनाहरू आउँछन्, स्वदेश विदेशका पाहुनाहरू आउँछन्, अनि तिनीहरूलाई त्यहाँ बाहिरबाट सिक्न पनि पाइन्छ केही कुराहरू नयाँ नयाँ। अनि उहाँहरूलाई केही कुरा सल्लाह पनि दिनुहुन्छ, यस्तो गर्नु भनेर। केही कुक तालिमहरू पनि दिनुहुन्छ खाना पकाउन, अनि त्योबाट पनि अलि सिक्न पाइएको छ। प्रदेश स्तरीय पर्यटक दिवस भव्य रूपमा मनाउनका लागि ठाकुरबाबाका नगर प्रमुख संयोजक र उपप्रमुख सह संयोजक रहेको प्रदेश तथा जिल्ला स्तरीय सरकारवाला समितिको 36 सदस्यीय मूल समारोह समिति र विभिन्न 10वटा उपसमिति गठन गरिएका छन्। आगामी दिनमा राष्ट्रिय निकुञ्ज तथा पर्यटकीय क्षेत्रमा पर्यटकहरूको सहज पहुँचका लागि सडक सञ्जाल, सञ्चार, विद्युत सेवा, होटेल लगायतको व्यवस्थापन गर्नुपर्ने स्थानीयको सुझाव छ। अब नेपाल सरकारले जसरी कार्यविधिमा ग्रामीण पर्यटन विकास भनेर नीति ल्याएको छ, त्यो नीति अनुसार यहाँ भएका आफ्नो बलबुताले सञ्चालन गरेका होमस्टे जुन छन्, त्यो होमस्टे सञ्चालकहरूलाई केही न केही न्यूनतम, जस्तै यहाँ डल्ला होमस्टेसम्म पुग्नको लागि बाटोको सुविधाहरू, यहाँका सञ्चार माध्यमका सुविधाहरू, यातायातका सुविधाहरू लगायतका कुराहरू, विभिन्न खालका जुन जीविकोपार्जन गर्ने माध्यम, थुप्रै कुराहरू अझै पनि यहाँ तयार गर्नुपर्ने छ, बनाउनु पर्ने छ। त्यस्तो खालको जस्तै खुल्ला म्युजियम, खुल्ला सङ्ग्रहालयहरू, त्यस्ता खालका सरकारले नीति ल्याइदियो भने, अझै पनि सहयोग, सामुदायिक होमस्टे सहयोग गरिदियो भने अझै पनि होमस्टे सञ्चालन गर्न सहयोग हुन्छ। विगतका दिनमा पर्यटकीय क्षेत्र लुम्बिनीमै हुने गरेको भए पनि यस वर्ष पर्यटकीय क्षेत्र बर्दियाको ठाकुरबाबामा गर्न लागि हो। पर्यटन दिवसमा लुम्बिनी प्रदेशका 12वटै जिल्लाको प्रतिनिधित्व गर्ने सांस्कृतिक कार्यक्रम, आकर्षक थारू लोक कला, विभिन्न झाँकीहरू, ठाकुरद्वार मन्दिर चिनारी ब्रोसर प्रकाशन, बर्दिया प्राकृतिक र सांस्कृतिक पहिचान झल्काउने टिकटक प्रतियोगिता, विभिन्न स्टलहरू, हस्तकला, होमस्टेका खाना, पर्यटक प्रवर्धन गर्ने कार्यक्रमहरू रहेको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि संघीय निजामती ऐन जारी गर्न नेपाल निजामती कर्मचारी संगठनको माग। ऐनको लागि कर्मचारीसँग सरकारले आवश्यक छलफल नगरेको आरोप। कनाडाको भ्यान्कुभर स्थित भारतीय वाणिज्य दूतावास आसपासको क्षेत्रमा उच्च सुरक्षा सतर्कता। खालिस्तानी समर्थकहरूको प्रदर्शन सुरक्षा चुनौतीको मुख्य कारण।
र अन्डर 19 साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा नेपाल र भारतको भेट हुँदै बुधबार अपराह्न 5:30 बजे दशरथ रङ्गशालामा खेल हुने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बिरामीका आफन्तबाट उपचारमा संलग्न चिकित्सकहरू पटक पटक कुटिएका घटना सार्वजनिक हुन थालेसँगै आवश्यक सुरक्षाको माग गर्दै चिकित्सकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। चिकित्सकमाथि लगातार आक्रमण भएको र सुरक्षाको प्रत्याभूति नभएको भन्दै उनीहरूले मङ्गलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। एक रिपोर्ट। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। यो दृश्य काठमाडौँको माइती घरको हो। बिरामीका आफन्तबाट उपचारमा संलग्न चिकित्सक कुटिने गरेका घटना सार्वजनिक हुन थालेसँगै सुरक्षाको माग गर्दै चिकित्सकहरू प्रदर्शनमा उत्रिएका छन्। चिकित्सकमाथि लगातार आक्रमण भएको र सुरक्षाको प्रत्याभूति नभएको भन्दै उनीहरूले मङ्गलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयन गर्नुपर्ने माग राख्दै रेजिडेन्ट एसोसिएसन अफ न्याम्स लगायत प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनका क्रममा उनीहरूले जेल विथ आउट वेल लागू गर, चिकित्सकको सुरक्षाको ग्यारेन्टी गर, स्वास्थ्य मन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, डाक्टर एकता जिन्दाबाद लगायतका नारा लगाएका थिए। उपचारका क्रममा डाक्टरहरू कुटिनु दुःखद कुरा भएको भन्दै आफ्नो सुरक्षाको ग्यारेन्टीका साथै माग पूरा नभएसम्म आन्दोलन नरोकिने उनीहरूले बताए। हाम्रो यो हेटौडाको हाम्रो सञ्च अस्पतालबाट सुरु भएको यो घटना आज हाम्रो हिजोको दिनसम्म चाहिँ पोखराको मणिपाल अस्पताल र चितवन अस्पतालमा यो जुन एउटा डाक्टर कुटिने एउटा यो परम्परा नै नेपाली समुदायमा चलिआएको छ। यो परम्परालाई हामीले यही आन्दोलन मार्फत यहीबाट आजको यो आन्दोलनलाई हामीले निरन्तरता हाम्रो माग पूरा नहुन्जेलसम्म हामी यो आन्दोलनलाई विश्राम दिने छैनौँ। यो सम्पूर्ण यो सरकारको सम्बन्धित निकायहरूलाई हेक्कार होस् यो कुराहरू। उनीहरूले अब सरकारले आफूहरूसँग गर्ने उधारो सहमति मान्ने नहुने बताएका छन्। पोखराको मणिपाल अस्पताल, चितवन लगायतका स्थानमा चिकित्सकमाथि हातपात भएपछि उनीहरू आन्दोलित भएका हुन्। नेपाल निजामती कर्मचारी संगठनले ट्रेड युनियनले दिएका सुझावहरूलाई समावेश गरी तत्काल संघीय निजामती ऐन जारी गर्न माग गरेको छ। संगठनको चौथो बैठक तथा सहकारी सम्बन्धी कार्यशाला गोष्ठीको निर्णय सार्वजनिक गर्न मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निजामती कर्मचारी संगठनले ट्रेड युनियनले दिएका 71 बुँदे साझा सुझाव समावेश गरी संघीय निजामती ऐन तत्काल जारी गर्न माग गरेको हो। संगठनले उक्त ऐनमा कर्मचारीहरू सरकारले आवश्यक छलफल र परामर्श नगरेको आरोप लगाएको छ। त्यस्तै संगठनले स्वास्थ्य सेवा र संसद सेवालाई निजामती सेवामा समावेश गर्न, जहाँ सरकार त्यहाँ ट्रेड युनियनको अवधारणा कार्यान्वयन गर्न, अन्तर्तह र अन्तर्प्रदेशसहित वैज्ञानिक सरुवाको व्यवस्था गर्न, उमेर हद 60 वर्ष कायम गर्न माग गरेको छ। पत्रकार सम्मेलनमा संगठनका अध्यक्ष लेखनाथ कोइरालाले बैठक मार्फत सेवाग्राही जनताका लागि संगठनले प्रतिबद्धताका साथ आवश्यक निर्णय गरिएको बताउनुभयो। उहाँले संगठन सुदृढीकरणको अभियानको प्रारम्भ गरेको, संगठनमा एकता एकीकरणमा जोड दिएको जिकिर गर्नुभयो। एकदम यो अवस्थामा आइपुगेको छ। यसको अब सुदृढीकरण अभियान हामीले सुरु गर्नुपर्छ भनेर संगठन सुदृढीकरण अभियान 2080 निर्देशिका सहित यो अभियानको प्रारम्भ भएको छ। यो तेस्रो कुरा। अर्को, संगठन हामीले बृहत बनाउने योजना, विशाल बनाउने योजना, निजामती क्षेत्रको यो सबभन्दा ठुलो, सबभन्दा धेरै सदस्य भएको भनेर मात्रै भएन, छौँ हामी। यतिले अझै पुगेको छैन। यसलाई अझै सशक्त र बलियो बनाउने क्रममा एकता एकीकरण, अरू संस्थाबाट पनि यहाँ धेरै साथीहरूको प्रवेश गर्ने गराउने र जिम्मेवारी दिने कुरा।
उहाँले राष्ट्र सेवक कर्मचारीहरूको सहकारीलाई अझ प्रभावकारी र व्यवस्थित बनाउने सङ्कल्प गरिएको जानकारी दिनुभयो। कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई विदेश पठाउने नाममा ठगी गर्दै आएका छन्। गैर कानुनी रूपमा विद्यार्थीहरूले विभिन्न देश पठाउने बहानामा उनीहरूले ठगी गर्ने गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। केही वर्ष पहिले नेपालका क्याम्पसहरूमा देखिने विद्यार्थीहरूको भिड आजभोलि कन्सल्टेन्सीमा हुन थालेको छ। 12 कक्षा पास गरेका विद्यार्थीहरूको विदेश मोहले स्नातक तहको पढाइ हुने क्याम्पस खाली भएका छन्। यसरी 12 पढेका अधिकांश विद्यार्थीको रोजाइमा कन्सल्टेन्सी पर्दा सञ्चालकहरूले भने गलत फाइदा उठाएका छन्। यहाँ सञ्चालित कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई ठग्ने, विदेश लगेर अल्पत्र पार्ने, पैसा खाएर फरार हुने लगायतको काम गरेको पाइएको छ। त्यसमा पनि कन्सल्टेन्सीले गैरकानुनी रूपमा रोजगारीमा पठाउन थालेका छन्। कानुनमा त कन्सल्टेन्सीले विद्यार्थीलाई रोजगारीका लागि पठाउन पाउँदैनन्, तर कन्सल्टेन्सीहरूले गैरकानुनी रूपमा मेन पावरको काम गर्दै विद्यार्थीहरूलाई जापान, क्यानाडा, जर्मनी, बेलायत, अस्ट्रेलिया र अमेरिका लगायतका देशमा रोजगारीमा पठाएको पाइएको छ। कन्सल्टेन्सीहरूले यो जुन गलत प्रविधिले वर्क पर्मिटमा पठाउने भनेर खुला दिन दहाडै तपाईँको टिकटक, व्हाट्सएप लगायत फेसबुक विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ विज्ञापन गर्ने, मार्केटिङ गर्ने र त्यसको गलत फाइदा उठाएर वैदेशिक रोजगारीमा पठाउँदै गर्दाखेरि ती वैदेशिक रोजगारीमा जो त्यसरी जानुहुन्छ ती दाजुभाइ दिदीबहिनीहरू असुरक्षित हुनुभयो। एक उहाँहरूले चाहिँ जुन लगानी गरेर जानुहुन्छ त्यो लगानीको सुरक्षा भएन, अर्को कामको ग्यारेन्टी भएन। यी आदि कारणले र अन्ततगत उहाँ गएर कुनै समस्या आयो भने त्यसको चाहिँ सिधै त्यसको ब्लेम चाहिँ त्यो नेपाल वैदेशिक रोजगार व्यवसायमाथि आउने भएका कारणले गर्दा हामीले बारम्बार मन्त्रालय, विभाग, परराष्ट्र मन्त्रालयलाई यो कुराहरू जानकारी गराइसकेको छ। कन्सल्टेन्सीहरूले टोफेल, आइएल्स, पिटी, क्युम्याट, सिम्याट लगायतका कोर्स पढाएर विद्यार्थीलाई अध्यापन गराउँदै आएका छन्। यसमध्येका विद्यार्थी ठग्ने अधिकांश कन्सल्टेन्सीहरू शिक्षा मन्त्रालयमा दर्ता नभई सञ्चालन भएका छन्। देशभर सञ्चालित 5000 कन्सल्टेन्सी मध्ये 1473 कन्सल्टेन्सीले मात्रै शिक्षा मन्त्रालयबाट स्वीकृति लिएको शैक्षिक परामर्श सङ्घ इक्यानको दाबी छ। नियामक निकाय शिक्षा मन्त्रालयले भने दर्ता गर्ने बाटो पनि खुला नगर्ने र यस्ता विद्यार्थी ठग्ने कन्सल्टेन्सीको अनुगमन पनि नगर्ने गरेको हो, जसका कारण कन्सल्टेन्सीको विद्यार्थी ठग्ने धन्दा मौलाएको इक्यानको तर्क छ। के भयो त 72 सालमा दियो, 74 सालदेखि त्यसलाई चाहिँ रिन्यू गर्ने, त्यसका अनुगमन गर्ने अरू कामहरू चाहिँ ठप्प भएर गए। कहीँ न कहीँ केही हिसाबले एउटा कोभिडको प्रभाव, अर्को राजनीतिक रूपमा चाहिँ मन्त्रीजीहरू चाहिँ चेन्ज हुने, सरकार चेन्ज हुने कारणले गर्दा, कर्मचारीहरू चेन्ज हुने कारणले गर्दा पनि केही ढिलासुस्ता हुन सक्छ। यद्यपि जुन खालको हामीले तदारुकता देखाएका छौँ त्यो कहीँ न कहीँ शिक्षा मन्त्रालयले, सम्बन्धित निकायले यो खालको तदारुकता, यो क्षेत्रलाई खास गरेर यो क्षेत्रलाई कसरी गभर्न गर्ने, कसरी अनुगमन गर्ने, कसरी यो क्षेत्रलाई सही ट्र्याकमा लिएर जाने भन्ने विषयमा उहाँहरूका भनाइमा, उहाँहरूका चाहिँ तपाईँको भेटघाटमा उहाँहरूले बडा एकदमै तपाईँको चाहिँ सान्दर्भिक हिसाबले यो क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ नै भन्नुभएको छ। शिक्षा मन्त्रालयले 2072 सालमा दर्ता खुलाएपछि त्यसको नवीकरण र नयाँका लागि दर्ता गर्ने वातावरण सिर्जना नगरेको कारण असीमित रूपमा कन्सल्टेन्सी खुलेको इक्यानको तर्क छ। यसरी कानुनी प्रक्रिया पूरा नगरेका कन्सल्टेन्सीहरूले नै विद्यार्थी ठगेका छन्। दर्ता नभए पनि उनीहरूले होर्डिङ बोर्ड राखेकी भरमा कन्सल्टेन्सी मार्फत रोजगारीका लागि विद्यार्थी पठाएका हुन्। विद्यार्थीलाई रोजगारीमा पठाउन नमिल्ने प्रावधान भए पनि पठाइमा के कारबाही गर्ने ऐन नबन्दा कन्सल्टेन्सीहरूले धमाधम रोजगारीमा पठाएका हुन्। विद्यार्थीलाई रोजगारीमा पठाउनेलाई के कारबाही हुने भनी ऐन बनाउन पटक पटक आग्रह गर्दा पनि मन्त्रालयले चासो नदिँदा कन्सल्टेन्सीहरूले निर्धक्क गैर कानुनी काम गरेको इक्यानले बताएको छ। हामीले त समग्र शैक्षिक परामर्श क्षेत्र कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर मैले यहाँलाई जानकारी गराउँ कि हाम्रो एनएससी शाखाका प्रमुखज्यू, उच्च शिक्षा यो शैक्षिक परामर्श प्रमाणीकरणका शाखाका प्रमुखज्यू, सचिवज्यू, उपसचिवज्यूहरू र मन्त्रीज्यूहरू जति पटक उहाँहरू चेन्ज भएर मन्त्री बन्नुभएको छ, मन्त्रीज्यूहरूलाई हामीले पटक पटक भेटेर ती ड्राफ्टहरू प्रदान गर्ने, यो कुरालाई बुझाउन खोज्ने हामी निरन्तर पहल कदमी गरेका छौँ। मैले यहाँलाई यो कुरा पनि जानकारी गराउँ कि पछिल्लो 10 वर्ष म सदस्य, म सचिव, म योभन्दा अगाडिको महासचिव, अहिलेको महासचिव हुँदै गर्दा करिब पछिल्लो 10 वर्ष म आफैले त्यस्ता ड्राफ्टहरू बोकेर गएको छु। विषय एउटा अनुगमनको मात्रै छैन, विषय कतिपय विद्यार्थीका विषयहरू छन्। राजनैतिक एवं विभिन्न स्वार्थका कारण शिक्षा मन्त्रालयले कन्सल्टेन्सीलाई नियमन गर्ने स्पष्ट कानुन बनाउन चासो नदिएको विज्ञहरूको बुझाइ छ। ठुलो देशमा धेरै पैसा कमाउने लोभ लालच देखाउँदै कन्सल्टेन्सीहरूले नेपाली विद्यार्थीलाई रोजगारीमा पठाउँदा मन्त्रालय मुखदर्शक बनेको छ।
मन्त्रालयले ठोस निर्णय लिन नसक्दा हजारौं विद्यार्थीको भविष्य धरापमा पर्ने सम्भावना बढेर गएको छ। विभिन्न बहानामा विद्यार्थी ठग्न कन्सल्टेन्सी सक्रिय भइरहँदा सम्बन्धित निकायले यसलाई नियमन गर्न सकिरहेको छैन। यतिसम्म कि कन्सल्टेन्सीहरूलाई कानुनको दायरामा ल्याउन सम्बन्धित निकायले ऐन समेत बनाउन सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। एनआइसिआइसिआई बैंकले नेपाल राष्ट्र बैंकलाई प्रभावमा पारेको आशंका पैदा भएको छ। लिँदै नलिएको 21 लाख रुपैयाँ ऋण तिर्न ताकेता गरेपछि एनआइसिआइसिआई बैंक खारेजीको माग गर्दै राष्ट्र बैंकमा उछुरी परेको थियो। तर लामो समय बितिसक्दा समेत यस घटनामा राष्ट्र बैंक गम्भीर नहुनुले यस प्रकरणमा एनआइसिआइसिआई बैंकले राष्ट्र बैंकलाई समेत प्रभावमा पारेको आशंका गरिएको छ। अमृत ढकालको रिपोर्ट। लिँदै नलिएको 21 लाख रुपैयाँ ऋण तिर्न धम्की दिने एनआइसिआइसिआई बैंक विरुद्ध नेपाल राष्ट्र बैंकमा परेको उजुरीलाई सामसुम पार्न खोजिएको आशंका पैदा भएको छ। गत भदौ 15 गते सामाजिक अभियन्ता नन्दराज उपाध्यायले राष्ट्र बैंकको उजुरी शाखामा हालेको उजुरी अहिले त्यसभन्दा अघि बढ्न सकेको छैन। यति ठूलो संवेदनशील विषयलाई 1 महिना बितिसक्दा समेत यस घटनामा राष्ट्र बैंक गम्भीर नहुनुले यस प्रकरणमा एनआइसिआइसिआई बैंक र राष्ट्र बैंकको मिले महत्व हुन सक्ने आशंका पैदा भएको हो। एनआइसिआइसिआई बैंकको दबाव र प्रभावमै राष्ट्र बैंक कर्मचारीले बैंक खारेजीको उजुरी अघि नबढाएको उजुरीकर्ता उपाध्यायको आशंका छ। एउटा नागरिक उजुरीको लागि बैंकमा जान्छ, मानव उदाहरणको लागि अदालतमा जान्छ, अदालतले भोलिपल्ट पेशी तोक्छ यहाँ उजुरी आएको छ भनेर। अनि बैंक पनि त्यस्तै एउटा संवैधानिक अङ्ग हो नि त, वित्तीय अङ्ग हो, सरकारको संवैधानिक अङ्गभित्र पर्ने वित्तीय अङ्ग हो ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क भनेको। अनि नेपाल राष्ट्र बैंकमा कुनै पार्टीको कार्यकर्ता गएर गभर्नर हुन्छ भने अनि त्यो पार्टीको कार्यकर्ताले गभर्नरले आफ्नो अध्यक्ष अनुसार चलेर त्यो कुनै पनि वित्तीय संस्थासँग बिक्री भएर त्यो मुद्दालाई सुनवाई गर्दैन भने यो शङ्काको कुरो होइन। यो त राष्ट्र बैंकको नियतमा खोट देखियो। सुर्खेतको वीरेन्द्रनगर स्थित एरी चोकमा रहेको एनआइसिआइसिआई बैंकको शाखाले ग्राहकलाई झुक्काएर खाता खोल्न लगाई ठगी गरेको भन्दै उपाध्यायले राष्ट्र बैंकमा एनआइसिआइसिआई बैंक खारेजीको माग गर्दै उजुरी गरेका थिए। वीरेन्द्रनगरका स्थानीयलाई जबरजस्ती खाता खोल्न लगाएर अमर चौधरीको खातामा 9,50,000 रुपैयाँ र गणेश थारूको खातामा 11,40,000 रुपैयाँ ऋण तिर्न ताकेता गरेको थियो। तर मङ्गलबारसम्म पनि उनीहरूको ऋण फिर्ता भएको छैन भने राष्ट्र बैंकले पनि एनआइसिआइसिआई बैंकसँग सामान्य सोधपुछ समेत गर्न सकेको छैन। बरु बैंकका उच्च अधिकारी अर्जुन खनियाको दौडधुप बढेको छ। उजुरी फिर्ता गराउनदेखि पीडितलाई प्रभावमा पार्न खनिया सक्रिय भएका छन्। सोमबार बैंकका अधिकारी केस सामसुम पार्न काठमाडौँदेखि सुर्खेत पुगेको खबर आएको छ। बैंकले उनीहरूमाथि थुपारेको ऋण फिर्ता गर्ने आश्वासन दिएको भए पनि ऋण फिर्ता नलिए आफूले देशव्यापी रूपमा एनआइसिआइसिआई बैंक विरुद्ध प्रदर्शन गर्ने अभियन्ता उपाध्यायले चेतावनी दिएका छन्। मानिस मर्नको लागि यति त विष चाहिँदैन, यति बिख भए पनि त पुग्छ नि। गलत हो भने यति पनि गलत हो क्या, एक पनि गलत हो भन्दा उहाँ स्वयं सुर्खेत गएर पीडितहरूलाई हामी न्याय दिन्छौँ भन्नुभएछ। अब न्याय दिनुहुन्छ कि नै त्यो खानियाको ठाउँको कुरा हो। यदि अर्जुन सिंह खानियाले ती पीडितहरूलाई न्याय दिनु भएन भने ल यो म ग्यारेन्टी गर्छु कि त नेपाल राष्ट्र बैंकमा गएर म भोक हडताल बस्छु, होइन भने एनआइसिआइसिआई बैंक बन्द गर्नुको लागि सारा नेपाली जनतालाई उर्लन आह्वान गर्छु। यस विषयमा हामीले राष्ट्र बैंकसँग सम्पर्क गरेर बुझ्न खोज्दा राष्ट्र बैंक बोल्न खोजेन। एनआइसिआइसिआई बैंकलाई सम्पर्क गर्न खोज्दा बैंकका अधिकारी अर्जुन खनिया पनि सम्पर्कमा आउन चाहेनन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको मनोमानी बढ्दै गएको छ। यस्तोमा सरकारवाला निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्द र लिम्बहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। रोजगारी र अध्ययनका लागि परदेश जानेहरूको संख्याले वर्षै पछि रेकर्ड तोड्दै गएको छ। पछिल्लो आर्थिक वर्षमा अहिलेसम्मकै धेरै 7.5 लाखभन्दा बढी मानिस बाहिरिँदै गर्दा चालु आर्थिक वर्षको 2 महिनामै 1 लाख बढी मानिस बाहिरिएका छन्। अभिषेक सुनारको रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको दुःखदायी दृश्य हो। अध्ययन र रोजगारीका लागि परदेश जानेहरूको ठूलो जमातको दृश्य हो। ठूलो प्लेन चढ्ने अहिलेको रहर होइन, बाध्यता बन्दै गएको छ। देशको अस्थिर राजनीति, आर्थिक सङ्कट र सरकार परिवर्तन भएसँगै परिवर्तन हुने राज्यको नीतिका कारण देशमा नै केही गरौँ भन्नेलाई समेत सरकारले तिरस्कार दिँदै आएको छ, जसका कारण केही सिप नलागेर विदेशिनु बाध्य सरकारले पारेको छ।
हरेक वर्ष रेमिट्यान्स वृद्धिमा रमाएको सरकार देशका युवा विदेशिनुमा नै गर्व गर्न लागेको छ। देश छोड्नेको लहरको अहिले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिन्छ। यहाँ दिनमा भन्दा रातिको समयमा निकै भिड रहन्छ। देशमा बसेर देखेका ठुला सपनाको हत्या गर्दै परदेश दिन बाध्य भएका युवाहरूको जमात यहाँ देखिन्छ। परिवारसँगको बिछोडमा खसेका आँसुका धाराले विमानस्थलमा छुट्टै सन्नाटा छाउँछ। थाहा छैन कहिलेसम्म यस्तै हुने हो। उडेर जानेको पर्खाइमा घर फर्केर जानेको बिछोडको कथाले सबैको मनमा चिसो पस्छ। यस्तो छोरी छोडेर अब बाध्यताले हिँड्नुपर्छ, के गर्ने? यसरी परिवारलाई छोडेर जानलाई सजिलै मनले त मान्दैन। अब के गर्नु? अब यस्तो नानी छोडेर जानुपर्छ बाध्यताले। अब यहाँको नेपाल सरकार अलि ठिक छैन। केही आशामा साना लालाबाला र परिवारलाई छोड्दाको पीडा परदेशिँदै गरेकाहरूको हिँडाइबाट प्रष्ट नै हुन्छ। भर्खरै बामे सर्न लागेको बालक जस्तै बोर्डिङ पास लिन अघि बढेका खुट्टाको चालले उनीहरू रहर भन्दा पनि बाध्यताले देश छोडिरहेका छन् भने सबैले आवाज गर्न सक्छन्। दिनभरि काम गरेर बिहान साँझको छाक टार्न समेत धौधौ पर्न थालेपछि परदेशीले निर्णय गरेको उनीहरूको भनाइ छ। त्यसो त उच्च शिक्षाका लागि जाने विद्यार्थीहरूले पनि असन्तुष्ट व्यक्त गरेका छन्। बाहिर गएपछि अध्ययनसँगै पैसा कमाइ हुने र अध्ययन सक्दासम्म भविष्य नै बन्ने विद्यार्थीको समेत तर्क रहेको छ। कसले छोड्न चाहन्छ आफ्नो सानो बालबच्चा? मैले अहिले 1.5 वर्षको पुच्चे छोडेर आउँदाखेरि म रोएर आएको घरबाट होइन। अब मेरो बा आमा, मेरो परिवार होइन, गाह्रो छ नि सर, धेरै गाह्रो छ। अब के भन्ने सर, हामी जस्तो जनताले त केही गर्न सक्दैनौँ। अहिलेको विकल्प बाहिर मात्र इफ अरू कुनै पोलिसीहरू चेन्ज गर्दैन, एजुकेसन सिस्टम चेन्ज गर्दैन, इन्डस्ट्री सेक्टरहरू बढाउँदैन, अनि मान्छेको लागि युथको लागि जब अपर्च्युनिटी हुँदैन, प्लस यस्तो चोर नेताहरू सधैँ हुन्छ भने देश खाली हुन्छ विदिन 10 years। द्याट्स फ्याक्ट। अध्ययन गर्नका लागि राज्यले राम्रो वातावरण नगरिदिएको विद्यार्थीहरूको गुनासो छ। यसरी विद्यार्थीदेखि बालबच्चा भएका युवाहरू परदेशिँदा देशमा दक्ष जनशक्ति नै रित्तिने देखिएको छ। यहाँ देखिएका अधिकांश मानिस श्रम बेच्नका लागि मलेसिया, कतार र कुवेत लगायतका देशमा जान लागेका हुन्। गत आर्थिक वर्षमा अहिलेसम्मकै धेरै 7,71,327 जना मानिसहरू रोजगारीका लागि परदेश गएको तथ्याङ्क छ। पछिल्लो 5 वर्षमा मात्रै 24 लाख मानिसहरू परदेशिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। यो आर्थिक वर्षमा हामीले यो असोजकोलाई छोडेर हेर्दाखेरि साउन र भदौ महिना 2 महिनाको तथ्याङ्कलाई आधार मान्ने हो भने 94,000 समथिङको तथ्याङ्क हामीसँग छ। भनेको झन्डै 2 महिनामै करिब 1 लाख मान्छेले श्रम स्वीकृति लिनु, त्यो कतिपय त श्रम स्वीकृति लिने चरणमा पनि हुनुहुन्छ। झन्डै दैनिकै 2000 को हाराहारीमा, कहिलेकाहीँ त 2500सम्म पनि लिएको स्थिति छ। त्यसले गर्दाखेरि त्यो सङ्ख्या, यो साउन र भदौको सङ्ख्याले पनि गत वर्षकोलाई क्रस गर्छ कि भन्ने अनुमान गर्न सकिन्छ। स्नातक गरेपछि पनि रोजगारीको राम्रो अवसर नपाएका कारण परदेशिनु परेको विद्यार्थीहरूको दुखेसो छ। कतिपयले त देशमा नफर्किने दाबी सहित विदेश जान लागेका छन्। राज्यले घाँस, बाँस र कपासको राम्रो सुव्यवस्था नगरिदिँदा आम मानिसलाई समस्या भएको धेरैको गुनासो छ। अहिले दैनिक 2500 को हाराहारीमा मानिसहरू देश छोडिरहेका छन्। राज्यले भने उनीहरूलाई रोक्न भन्दा देशमा भित्र नै रेमिट्यान्सको आश गरेर बसेको छ। देशलाई आर्थिक सङ्कटले गाजिरहेका बेला देखिएको यस्तो हृदय विदारक दृश्यले सबैलाई सोच्न बाध्य बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। देश छोडेर परदेश जानेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट परदेश जानेहरूको भिडले देशले दक्ष जनशक्ति गुमाउने सङ्केत देखिएको छ। अहिले दैनिक 2500 को हाराहारीमा युवाहरू परदेश दिन थालेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, विदेश किन जान लाग्नु भएको? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। देशमा
फेरि सरकार र देशमा भविष्य नदेखेर अहिलेको यो युवा पिँढीहरू बाहिर सबैजना देख्दाखेरि बडो कहाली लाग्दो अवस्था छ, दुःख लाग्दो स्थिति हो है। किनभने यो अवस्था आउनु देशको लागि साँच्चै नै राम्रो कुरो होइन है। विकास गर्ने प्रगति गर्ने जति युवाहरू सबै यसरी विदेश जाँदाखेरि विदेश मात्रै विकास हुन्छ तर देश विकास हुँदैन। नेपालमा केही स्कोर नदेखेर वातावरण छैन, त्यही भएर आफ्नो घरमा बसेर कमाइ गरेर खाने बेलामा आफ्नै देशमा सानोतिनो जागिर गरेर खाने बेलामा विदेश प्लान हुनु परेको छ। देशमा रोजगारी छैन, बेरोजगार भइरहेको छ, सरकारले हेर्दैन, जनताहरू जहाँसुकै जाऊ जेसुकै खाऊ, महँगाई त्यस्तै छ। अब अहिले 1000 रुपियाँ लिएर गयो भने नुन तेल चामल 1-1 किलो किन्दा पनि 1000 नोट सिटिन्छ। नेपालको आम्दानी भनेको केही छैन। सरकार चोर सरकारहरूले मोरिसकै बाँचोस् उनीहरू आफू धनी हुनु पाए, अब देशै बेचेर खाइसके। नेपालमा रोजगार छैन, बेरोजगारीको कारणले म चाहिँ अब रोजगारीको लागि जाँदैछु। किनकि अब नेपालमा हाम्रो जति छ आफ्नो क्यापेसिटी भएको, जति कमाउन सक्ने क्षमता भएको हेरलाई कामको सुविधा छैन। त्यही कारणले हामी बेरोजगारीको कारणले चाहिँ म चाहिँ विदेश जान लागेको। नेपालको स्थिति अहिले खराब छ काम धन्दाको, त्यही अब बाहिर गएर कमाउनु पर्यो, घर परिवार हेर्नुपर्छ, त्यसैको लागि म गइरहेको छु। नेपालमा केही काम छैन अहिले, बिना मतलबले घुम्ने फिर्ने के काम, सरकारले त केही पनि काम पनि दिँदैन। त्यसैको लागि बाहिर गएर त्यहीँ कमाउने, घर परिवार हेर्ने। पछिल्लो समय डेङ्गी सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। जनवरी महिनामा जम्मा 130 जना डेङ्गी सङ्क्रमित भएकोमा हाल सो सङ्ख्या बढेर 29,468 जनामा डेङ्गी पुष्टि भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सबैभन्दा धेरै सुनसरी जिल्लामा 15,981 जना डेङ्गी सङ्क्रमित भएका छन्। यमुना सापकोटाको रिपोर्ट। स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार कोशी प्रदेशमा सबैभन्दा बढी डेङ्गी पुष्टि भएको छ। सो प्रदेशमा 22,022 जनामा डेङ्गी पुष्टि भएको हो। यसै गरी बागमती प्रदेशमा 4,372 जना, गण्डकी प्रदेशमा 1,052 जना, सुदूरपश्चिम प्रदेशमा 877 जना, मध्य प्रदेशमा 567 जना, लुम्बिनी प्रदेशमा 498 जना र कर्णाली प्रदेशमा 80 जनामा डेङ्गी पुष्टि भएको छ। तीमध्ये सबैभन्दा धेरै सुनसरीमा 15,981 जनामा डेङ्गी पुष्टि भएको छ। हालसम्म नेपालभरबाट डेङ्गी सङ्क्रमित 15 जनाको मृत्यु भइसकेको महाशाखाले जनाएको छ। खास गरी सुनसरी जिल्ला, झापा, मोरङ, धादी, तनहुँ, कास्की लगायतका जिल्लाहरूमा चाहिँ तुलनात्मक रूपमा अलिकति बढी केस देखिएको छ। अहिलेसम्म हामीलाई हाम्रो सिस्टममा रिपोर्ट प्रतिवेदन भएको 15 जनाको डेथ भएको चाहिँ मृत्यु भएको देखिन्छ। र स्वास्थ्य क्षेत्र मात्र होइन, डेङ्गु रोगलाई रोकथाम र नियन्त्रण गर्नका निम्ति डेङ्गु सार्ने लामखुट्टेको नियन्त्रण नगरिकन यो नियन्त्रण रहँदैन। त्यसका लागि स्वास्थ्यभन्दा बाहेकका क्षेत्रहरूको भूमिका के रहने, त्यसमा पनि त्यो कार्ययोजनाले क्लियर रूपमा बोलेको छ। डेङ्गी एसिड जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने सरुवा रोग हो। ज्वरो आउने, टाउको दुख्ने, आँखाको भित्री अर्थात् पछाडिको भाग दुख्ने, बान्ता आउने, रिगाटा लाग्ने, जिउ दुख्ने, गलेको महसुस हुने, 4-7 दिनमा शरीरमा दाजुरा जस्तै बिबिरा आउने लगायत डेङ्गीका प्रमुख लक्षण हुन्। तसर्थ यस्ता लक्षणहरू देखिएमा नजिकको स्वास्थ्य चौकी तथा अस्पतालमा परीक्षण गराउनुपर्छ। चिकित्सकका अनुसार डेङ्गी सङ्क्रमणबाट बच्ने एकमात्र उपाय भनेकै लामखुट्टेको टोकाइबाट बच्नु हो। तसर्थ डेङ्गीबाट बच्नका लागि लामखुट्टे बस्ने वातावरण बन्न नदिने, पानी जम्ने ठाउँ, टायर, भाँडाकुँडा, नयाँ निर्माण गरेका घरमा फालिएका वस्तुहरूलाई व्यवस्थित गर्नुपर्दछ। यसका साथै सकेसम्म पुरा शरीर ढाक्ने कपडा लगाउने, घरको झ्यालमा जाली राख्ने, झुलभित्र सुत्ने जस्ता गतिविधि अपनाउनका साथै लामखुट्टेको टोकाइबाट बच्न आवश्यक सतर्कता अपनाउन चिकित्सकहरूले दीर्घकालीन समाधानका लागि केन्द्र, प्रदेश, स्थानीय सरकारका साथै व्यक्ति स्वयंले पनि आवश्यक पहल गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। र भारतको पूर्वी चम्पारणमा अवस्थित मोतिहारी चेम्बर अफ कमर्स बीच मङ्गल द्विपक्षीय व्यवसायी सम्बन्ध विस्तार तथा
पर्यटन विकासका लागि द्विपक्षीय व्यावसायिक सम्झौता भएको छ। उद्योग, व्यापार, पर्यटन लगायतका क्षेत्रहरूको खस्किँदो अवस्थालाई दृष्टिगत गरेर नेपाल भारतका हिमाञ्चल क्षेत्रमा रहेको मोतिहारी चेम्बर बीच भएको द्विपक्षीय व्यावसायिक सम्झौताले स्वदेशी उद्योग, व्यापारका साथै आयात निर्यात व्यवसायको प्रवर्धन र पर्यटकहरूको आगमनमा वृद्धि हुने विश्वास दुवै उद्योग वाणिज्य सङ्घको रहेको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कुमार अग्रवालले वीरगञ्जको बढ्दो महत्त्व, यसले बोकेको सम्भावना र मुलुकै आर्थिक उन्नयनमा खेलेको भूमिका उजागर गर्दै यस क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। सम्झौता पत्रमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कुमार अग्रवाल र मोतिहारी चेम्बर अफ कमर्सका अध्यक्ष विशाल कुमारले हस्ताक्षर गरेको उक्त सम्झौतामा द्विपक्षीय व्यापार विस्तार र लगानी प्रवर्धनमा एक अर्कालाई सहयोग गर्ने, सेमिनार, गोष्ठी, व्यापारिक मेला र अन्य प्रवर्धनात्मक कार्यक्रममा एक अर्कालाई सहयोग, सीमा क्षेत्रमा रहेका सहरहरूको पूर्वाधार विकासको लागि सम्बन्धित निकायमा पहल गर्ने लगायतका कुरा उल्लेख गरिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य डाक्टर सुबोध कुमार गुप्ताले आपसी समन्वय सिर्जना गरी व्यवसायको हित जोगाएर समाजको हितमा काम गर्ने विश्वास लिएको र बुलेट पोइन्ट एजेन्डा तयार गर्नुपर्ने बताउँदै यसलाई प्राथमिकताका आधारमा सरकारसम्म पुर्याउन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा दुवै चेम्बरका पदाधिकारी, कार्यसमिति सदस्य लगायतको उपस्थिति रहेको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि क्यानाडाको भ्यानकुभर स्थित भारतीय वाणिज्य दूतावास आसपासको क्षेत्रमा उच्च सुरक्षा सतर्कता, खालिस्तानी समर्थकहरूको प्रदर्शन सुरक्षा चुनौतीको मुख्य कारण र अन्डर 19 साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा नेपाल र भारतको भेट हुँदै बुधबार अपराह्न 5:30 बजे दशरथ रङ्गशालामा खेल हुने। पालो भएको छ खेल समाचारको। अन्डर 19 साफ च्याम्पियनसिप फुटबलमा नेपालले सेमिफाइनलमा भारतसँग खेल्ने पक्का भएको छ। सोमबार सम्पन्न दोस्रो खेलमा मालदिप्सलाई पराजित गर्दै अन्तिम 4मा पुगेको नेपालको भेट भारतसँग हुने निश्चित भएको हो। त्यस्तै दोस्रो खेलमा भारतले भुटानलाई पराजित गर्दै सेमिफाइनलमा पुगेको छ। भारत विजेताको हैसियतले नेपालसँग सेमिफाइनल खेल्नेछ। दोस्रो सेमिफाइनलमा भने भुटान र पाकिस्तान आम्ने सामने हुनेछन्। समूह चरणको अन्तिम खेलमा सोमबार भारतले भुटानमाथि 2-1 गोल अन्तरको जित निकालेको थियो। भारतमाथि भुटानले सुरुवाती अग्रता लिए पनि जोगाउन असफल भयो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मुलुकको अर्थतन्त्र सुधार भएको भनेर सरकारले जनतालाई ढाँटिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। व्यवसायीहरूको समस्यामा सरकारले कुनै चासो नदेखाएको जिकिर। नेपाली कांग्रेसद्वारा विद्यालय शिक्षा सम्बन्धी विधेयकका सन्दर्भमा सरकारवाला निकायसँग छलफल। राज शिक्षकहरूको मागमा पनि गम्भीर हुन आग्रह। आवश्यकताभन्दा बढी पदाधिकारी चयन गरेको भन्दै लोसपाको आलोचना। 4 सांसद रहेको पार्टीमा 5 दर्जन पदाधिकारी। परिवारवाद हावी भएको भन्दै पार्टीकै नेता कार्यकर्ताको असन्तुष्टि। काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा पर्व विधिवत रूपमा सुरु। काठमाडौँको बसन्तपुरमा इन्द्रध्वज सहितको लिङ्गो ठडाइयो। र चिकित्सकहरू पटक पटक कुटिएको भन्दै आवश्यक सुरक्षाको माग गर्दै चिकित्सकद्वारा काठमाडौँमा प्रदर्शन। सुरक्षाको ग्यारेन्टी नभएसम्म आन्दोलन नरोकिने भनाई। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।